हरिः ॐ योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ओम श्री परमात्मने नमः। पातंजल योग सूत्र। पातंजल योग सूत्रका 4 पाउहरूमध्ये 3 पाउहरू हामीले अहिले अभ्यास गरिसक्यौँ, अर्थ विचार गरिसक्यौँ। अब कैवल्य पाद, चौथो पादको आज शुभारम्भ हुन्छ। पहिलो पाउमा चाहिँ योगको स्वरूप, जो समाधिको कुरा गरियो, समाधि पाद भयो। दोस्रो पाउमा समाधिका साधनहरू, योगका साधनहरू के हुन् भनियो, साधन पाद भयो। तेस्रो पाउमा योगबाट प्राप्त हुने सिद्धिका कुराहरू भए, त्यसकारणले त्यसलाई विभूति पाद भनियो। विभूति भनेको ऐश्वर्य, विभूति भनेको साधनाबाट प्राप्त हुने सिद्धिको चमत्कार। विभूति चमत्कार देखाउने भएर त्यो भस्मलाई विभूति भन्छन् कतिले। भगवान श्री कृष्णको एक किसिमको चमत्कार देखाइएको हुनाले विभूति योग भनिन्छ। 10औं हरेक पदार्थमा, हरेक वस्तुहरूमा भगवानको अनुभूति गर्ने प्रक्रिया, तरिका, विभूति योग। अनि त्यसपछि चाहिँ अब अहिले चौथो पाद हो। चौथो पादमा कैवल्य। कैवल्यको निर्णय। कैवल्य भनेको चाहिँ आत्मा प्रकृतिभन्दा, बुद्धिभन्दा अलग भएको अनुभव गर्नु र केवल अवस्थामा रहनु। केवल भनेको एकमात्र भन्ने अर्थ हुन्छ। त्यसको भावलाई कैवल्य भनिन्छ। कैवल्य शब्दको सीधा सीधा अर्थ मोक्ष। मोक्ष भने पनि शास्त्र अनि दर्शनहरूको सिद्धान्त अलग अलग, विचार अलग अलग हुने भएर यो कैवल्यको पनि परिभाषा फरक फरक हुन्छ। जस्तै बौद्ध दर्शनमा विशेष गरी निर्वाण भन्छ, वेदान्त दर्शनमा विशेष गरी मोक्ष शब्दको प्रयोग हुन्छ। कतिपयहरूले मुक्ति भनेर पनि भन्छन् र मुक्तिका अलग अलग सारूप्य, साष्टी, सामिप्य, सायुज्य यस्ता भक्ति दर्शनका अलग अलग चिन्तन हुन्छ। त्यो भक्ति दर्शनमा आएको सारूप्य भनेको भगवानको जस्तै रूप हुने, सालोक्य भन्यो भने भगवानको जस्तै लोक प्राप्त हुने, सारूप्य भन्यो भने भगवानको जस्तै रूप प्राप्त हुने, सामिप्य भगवानको नजिकै बस्न पाउने, अनि साष्टी भगवानको जस्तै ऐश्वर्य वैभव भएको, यस्तोलाई पनि मुक्ति भन्ने हो भन्छन्। तर अद्वैत वेदान्त सिद्धान्तमा पनि र यो योग दर्शनमा पनि जबसम्म प्रकृतिको अधीनमा चैतन्य रहन्छ तबसम्म यी कुनै पनि मोक्षहरू मोक्ष होइन। जब चित्तको चञ्चलताको साथ साथ भइन्छ भने संकल्प विकल्प भनेकै चित्तको लक्षण। आखिरमा संकल्प विकल्प बिनाको चित्त हुँदै हुँदैन, संकल्प विकल्प बिनाको अन्तःकरण हुँदै हुँदैन। त्यो संकल्प विकल्प रहित नभई मोक्ष हुँदैन भनेपछि चित्तवृत्तिबाट अलग नभइकन मोक्ष हुँदैन। एकजना महात्माले दृष्टान्त दिनुहुन्थ्यो। एउटा कपडा छ, मैले लगाइरहेको कुर्ता भए पनि भयो, अथवा एउटा टोपी, हजुरहरूले ओढिरहेको वा लगाइरहेको कुनै कपडा, सल, त्यसको धागो सबै झिकेर हटाइदिने हो भनेदेखि त्यहाँ कपडा भन्ने चिज बाँकी रहँदैन। घडाबाट माटो झिकेर हटाइदिने हो भने घडा बाँकी रहँदैन। त्यसै गरी संकल्प विकल्प हटाइदिने हो भने चित्त भन्ने चिज अर्को रहँदैन। अनि जब संकल्प विकल्प सँगै छ भने चाहे त्यो स्वर्ग जाने संकल्प होस्, चाहे त्यो भगवानको लोकसँगै बस्ने संकल्प होस्, चाहे त्यो चाहिँ भगवानको चरणको सेवा गर्ने संकल्प होस्, चाहे चाहिँ अरू कुनै किसिमको संकल्प होस्, जहाँ चित्तवृत्ति बाँकी रह्यो, निरोध भनेर थुनेर राखेर मात्रै पुगेन। यहाँ त पुरै विवेक ख्याति भनेको त अलग भयो भनेर बुझिहाल्नु पर्यो। बुझिसकेपछि प्रकृतिले यसलाई छोड्छ, ऊ चाहिँ केवल हुन्छ। केवल हुनु नै कैवल्य हो।
यस किसिमको कैवल्यको कुरा हो। तर कैवल्यको रहस्य के हो भन्ने कुरा निर्णय गर्नका लागि अब कैवल्यवाद भनेर बताइन्छ। पहिलो पाउ समाधि, समाधिमा समाधि सम्बन्धी कुराको चर्चा, अनि दोस्रो पाउमा साधन, तेस्रो पाउमा समाधिबाट प्राप्त हुने विभिन्न किसिमका सिद्धिहरू जसलाई विभूति भनिन्छ, अनि चौथो पादमा चाहिँ यी तीनटै पादको चाहिँ निष्कर्ष, अन्तिम निर्णय, अन्तिम प्राप्ति, अन्तिम लक्ष्य, अन्तिम उपलब्धि जसलाई हामी कैवल्य भन्छौँ हो, त्यसको वर्णन हामी गर्दछौँ। हुन त कैवल्यको कुरा पहिला पनि नआएको होइन, तर स्पेसल कैवल्यकै लागि बढी फोकस गरेर चाहिँ वर्णन अगाडि नभएको हुनाले अब कैवल्यको कुरा यहाँ गर्नु छ। गर्दा अघिल्लो अध्यायमा, अघिल्लो प्रकरणमा, अघिल्लो पाउमा आएका जो विभूतिसँग सम्बन्धित कुरा हुन्, सिद्धिसँग सम्बन्धित कुरा हुन्, ती पनि यहाँ आउँछन् प्रसङ्गवशात। प्रसङ्गवशात अघिल्लो पाउका पछिल्लो पाउमा, पछिल्लो पाउका अघिल्लो पाउमा आइ नै हाल्छन्। चारवटा पाउ भनेको चाहिँ जसरी एउटा गाई छ, गोरु छ, चारवटा पाउ नभइकन ऊ टक्क अडिँदैन। योगको पूर्णताको लागि, योगको शिखरमा पुग्नका लागि यी चारवटै पाउहरू साधना चाहियो। बीचमा विभूति आइहाल्छन्। कतिपय विभूति फेरि कैवल्य भावमा पुग्नका लागि आवश्यक पनि छन्। यद्यपि ती विभूतिहरूमध्ये केही चाहिँ विघ्न बाधाका रूपमा पनि हुन्छन्। ते समाधौ उपसर्गा व्युत्थाने सिद्धयः, कतिपय सिद्धिहरू त समाधिमा विघ्न बाधाको रूपमा पनि छन्। तिनलाई बुझेर विघ्न बाधालाई हटाएर अनि विभूतिहरूको पनि उपयोग गर्नुपर्ने हुन्छ। अनि कैवल्य त अन्तिममा आवश्यक नै पर्छ। अब यसैको विषयमा हामी अहिले चर्चा गर्दैछौँ। अब हामी सुरु गरौँ आज कैवल्यपाद। जन्मौषधि मन्त्र तपः समाधिजा सिद्धयः, यो चौथो पाउको सूत्र हो। अब यसको उच्चारण गर्न तयारी अवस्थामा हुनुहुन्छ भने उच्चारण गर्नु होला है। म अब सुरु गर्दछु। जन्मौषधि मन्त्र तपः समाधिजा सिद्धयः, जन्म, औषधि, मन्त्र, तपस्या र समाधि। कतिवटा कुरा भए? चारवटा। एउटा जन्म, एउटा औषधि, एउटा मन्त्र, एउटा तपस्या। यी चारवटाबाट यी सिद्धिहरू प्राप्त हुन्छन्। जन्म, मन्त्र, औषधि र तपस्या। के भए? जन्म, औषधि, मन्त्र, तपस्या र समाधि। यिनीहरूबाट सिद्धयः भनेको यी सिद्धिहरू प्राप्त हुन्छन्। अब सिद्धिहरूको प्रक्रिया बताउनका लागि अब हामीले टीका हेरौँ। जन्म भनेको टीका एकछिन पछाडि बाँकी नै छ। जन्म भनेको जन्मजात सिद्धि हुने। जन्मजात सिद्धि हुने भनेको चाहिँ एउटा शरीर त्यागेर अर्को शरीर प्राप्त भएको छ, त्यतिखेर चाहिँ एउटा शरीर छोडेर अर्को शरीर, अर्को जन्म, जन्मलाई के जुनी भन्छन् नेपालीमा। संस्कृतमा योनि शब्दको अर्थ त फेरि प्रकारान्तरले लोक व्यवहारमा अर्कै छ, तर हाम्रो चलनमा चाहिँ योनि भनेको जन्म, नयाँ जन्म भन्ने अर्थमा भन्ने चलन छ। अहिले यो शब्दको पनि केही समय बित्दै गएपछि थोरै स्वरूप अर्थ बदलिँदै जाँदो रहेछ। प्राचीन ग्रन्थहरूमा जन्मलाई नै योनि शब्दको प्रयोग गरिएको छ। मनुष्य योनि भनेको मनुष्य जन्म भनेको, पशु योनि भन्यो भने पशु जन्म भनेको। कहिले शरीरको परिवर्तन हुँदा, अरू केही स्वभावको परिवर्तन हुँदा, मन बुद्धिको केही शक्ति सामर्थ्यको परिवर्तन हुँदा केही अनौठा अलौकिक शक्तिहरू प्रकट हुन्छन्। तिनलाई हामी सिद्धि भन्छौँ। त्यस्ता सिद्धिहरू चाहिँ विभिन्न किसिमले हुन्छन्। कतिवटा किसिमले जन्म, औषधि, मन्त्र, तपस्या र समाधि, यी पाँचवटा प्रक्रियाबाट हुने रहेछन् है त। जन्मबाट हुने सिद्धि भनेको के त भन्दा मनुष्य शरीर छँदाखेरि त त्यस्तो सिद्धि प्राप्त छैन। अब देवताको जन्म प्राप्त भयो भने अब देवताको शरीर हुने बित्तिकै अर्कै किसिमको एउटा सिद्धि प्राप्त हुन्छ। जन्मतः सिद्धि हो। अब पशु जन्मभन्दा मनुष्य जन्ममा केही फरक शक्ति सामर्थ्य प्राप्त हुने स्वाभाविकै हो। किन? पशु शरीरमा ती सबै कुराहरूको चाहिँ यो पात्र बनेको हुँदैन। हाम्रो शरीरको स्ट्रक्चर नै त्यस्तो हुँदैन।
मनुष्य योनिभन्दा पशु योनिभन्दा मनुष्य योनिमा चाहिँ छुट्टै किसिमको शक्ति हुने भयो, सिद्धि हुने भयो, केही न केही फरकपन। अब देव जन्म प्राप्त भयो भने, देव शरीर प्राप्त भयो भने त्यतिखेर शरीर, इन्द्रिय र चित्तमा एक किसिमको अपूर्व शक्ति प्राप्त हुन्छ, टाढाको कुरा थाहा पाउने, जमिनसँग नछोइकन पनि नटेकिकन पनि अडिन सक्ने इत्यादि। कतिपय फेरि यही जन्ममा पनि मनुष्य शरीरमा नै पनि दैवी शक्ति प्राप्त हुन्छ, जस्तै कपिल ऋषि हुनुभयो, वेदव्यास हुनुभयो, शुकदेव हुनुभयो, वामदेवको कथा आउँछ पुराणमा के उपनिषदमा। जन्मबाटै सिद्धि प्राप्त भएका कुराहरू हुन्छन्। आजको युगमा पनि, कलियुगमा पनि केही मानिसहरू अहिले पनि अनौठो सिद्धिले युक्त भएका, एकदमै सानो बाल्यकालको मान्छे जो चाहिँ केही गर्न सक्ने अवस्था पनि छैन, तर ऊ चाहिँ अलौकिक पढ्दै नपढेका, सुन्दै नसुनेका भाषाहरू बुझ्ने, यस्ता कतिपय सिद्धिहरूको आज पनि देखिन्छ। केही जन्मजात सिद्धिदेखि हुन सक्छन्, त्यो ठुलो कुरा होइन। जन्मबाट नै प्राप्त हुने केही सिद्धिहरू चाहिँ जन्मज सिद्धि भए, जन्मजा सिद्धि। अब दोस्रो औषधिजन्य सिद्धि। औषधि भनेको कुनै औषधि खाएर, जस्तै यो मुलाको रसहरूबाट बनेको चाहिँ कुनै के उसमा चाहिँ हात लगायो भने, हातमा भिजाएपछि सर्पको विषले प्रभावित गर्दैन भने, यद्यपि यही सुनेर हात चाहिँ नहाल्नु होला। यो प्रयोग गरिएको विधि हो। हजुर, यो बिच्छीले टोकेको उसमा मैले आफैले प्रयोग गरेको छु यसलाई। ए हजुर, बिच्छीले टोकेको मुलालाई ल्याएर मुलालाई त्यसमा लगाइदियो भनेपछि त्यसले बिच्छीको रसलाई त्यसले जम्मै सोच्दिन्छ र समाप्त गर्छ। बिच्छीको विषलाई मैले प्रयोग गरेको छु। एकदम अति उत्तम। मैले सैद्धान्तिक रूपमा धेरै कुरा देखेको छु जो मैले प्रयोगमा लैजाने मेरो अनुकूल परेको छैन। सर्पको विषले पनि प्रभावित गर्दैन, सर्प सजिलै हातले समाउन सकिन्छ, उसले डस्दा पनि विषको प्रभाव पर्दैन भन्ने कुरा पनि कहीँ लेखेको देखाएको छु मुलाको रसको प्रयोगबाट। होला गुरुजी, सर्पमाथि त प्रयोग गरेका छैन, त्यो प्रयोगको बिच्छीको पनि विष नै हो, त्यो ठुलै विष हो, तगडा विष हुन्छ नि बिच्छीले। इत्यादि केही औषधिजन्य सिद्धिहरू जो हाम्रो त नेपालमा झन् विशेष गरी परम्परागत पद्धति पनि थियो, जसलाई एउटा घरेलु उपचार विधि, एकदमै खतरनाक औषधिहरू गर्ने प्रचलन थियो, जो आज आधुनिक पश्चिमा प्रवृत्तिका औषधिहरूको प्रयोग गर्न थालेपछि हाम्रा घरेलु प्रयोगहरू हराउन थाले, बिर्स्यौँ हामीले। त्यसको ठुलै घाटा हाम्रो समाजलाई पर्दैछ। यो छुट्टै प्रसङ्ग भयो। औषधिजन्य सिद्धिहरू चाहिँ हुन्छन् कतिपय। यो आँखामा यो प्रयोग धेरै अहिले हामीले पुस्तकहरू हेर्छौँ, हामी प्रयोग गर्दै छैनौँ। आँखामा एक किसिमको सुरमा लगाउने, एक किसिमको चाहिँ गाजल लगाउने व्यवस्था छ, जसले अँध्यारोमा पनि वस्तुहरू देख्ने, जसमा लाटोको सेरोबाट उत्पन्न भएको, म सबै कुरा अहिले भन्दिनँ, लाटोको सेरोको शरीरबाट प्रादुर्भूत प्रकट भएको चिज कतिपय अवस्थामा कतिपय प्राणीहरूको हिंसा गर्नुपर्ने पनि हुन्छ। लाटोको सेरोबाट प्रकट पैदा गरिएको कुनै औषधि चाहिँ आँखामा यो गाजलको रूपमा लगाएर हेर्दाखेरि रात्रिको समयमा पनि, अँध्यारोमा पनि, उज्यालो नबालिकन पनि वस्तुहरू हेर्न सकिन्छ भन्ने कुराहरू। यतिसम्म कि कपडा लगाएको अवस्थामा कपडाको आवरणले आँखालाई नढाक्ने गरी पलतिरको कुरा देख्न सकिने कतिपय यस्ता सिद्धिका कुराहरू सुनिन्छन् र केही ग्रन्थहरूमा देखिन्छ। तर त्यसका अलिक गहिरो साधन हुने भएको हुनाले अनुभवी गुरुहरूको साथ नभइकन प्रयोग गर्न मिल्दैन। औषधिजन्य सिद्धिहरू पनि विचित्र किसिमका सिद्धिहरू हुन्छन्। अब मन्त्रजन्य सिद्धिहरूको कुरा यदाकदा हामीले अहिले पनि सुनेका छौँ। मन्त्रको प्रयोगबाट हाम्रो पिताजीको समयसम्म पनि, अब हाम्रो समयमा आवश्यक परेन, हस्पिटल लाग्दा भइहाल्यो, पिताजीले त्यो काम प्रयोग गर्नुभएको मलाई थाहा छ। सर्पको जटिल विषलाई पनि औषधि फुकेर, मन्त्रको प्रयोगबाट फुकेर सन्चो पारेको। त्यतिखेर अर्को विकल्प पनि थिएन, सन्चो पारेको र गएर फुकिदिएपछि सन्चो हुन्छ भन्ने यो थियो। र यतिसम्म हजुर अहिले पनि अवश्य पनि जहाँ यो पाश्चात्य शिक्षा पद्धतिको अतिक्रमण छैन त्यहाँनिर सुरक्षित अझै पनि होला। पाश्चात्य शिक्षा पद्धतिको अतिक्रमणले यसलाई चाहिँ ओझेलमा पारेकै छ। अहिले त सर्पको मन्त्रसँग सम्बन्धित कुरा त यस्तोसम्म प्रयोग थियो कि धेरै 2-3 घन्टा टाढाको बिरामी चाहिँ उहाँ सर्पले डसिरहेको छ, ऊ चाहिँ एकदम छटपटाएको छ, मरणासन्न अवस्थामा छ। त्यसको खबर लिएर, टेलिफोन छैन, खबर लिएर
जो मन्त्र प्रयोग गर्ने गुरु कहाँ आइपुग्नुपर्छ, खबर लिएर यहाँ आएर अनि गुरुजी वहाँ पुगुन्जेल 6 घन्टा लाग्छ। 6 घन्टासम्म उसको अवस्था के हुन्छ भन्न सकिन्न, वा 2 घन्टा 4 घन्टा लाग्छ। त्यसो भए तत्काल जो मान्छेले समाचार लिएर आएको छ त्यो मान्छेले नै मन्त्र प्रयोग गरेको पानी यहाँ पिउन थाल्दा उहाँ उसलाई ठिक हुन्छ। यो त नपत्याइदो कुरा हो, तर पनि यो प्रयोग गर्ने प्रचलन थियो र यसले नै पानी पिउँदै गर्ने। पछि फेरि त्यो मन्त्र प्रयोग गरेको पानी चाहिँ उहाँ लगेर पिलाउने काम चाहिँ 2 घन्टा पछि हुन्छ, त्यो पनि गर्ने। तर तत्कालका लागि यो पनि हाम्रो पिताजीहरूकै समयमा पनि प्रयोग थियो र मैले चाहिँ आफैले पिताजीहरूको समयमा पनि प्रयोग नगरेको र वाराणसीमा छँदा यिनको पिताजीले गर्नुभयो भनेर देखेको चाहिँ दूत नाडी परीक्षा। दूत नाडी परीक्षा भनेको चाहिँ कोही बिरामी उहाँ सुतिरहेको छ, त्यो बिरामीको अवस्था कस्तो छ, ऊ बाँच्छ बाँच्दैन भन्ने कुरा उसको खबर लिएर आउने मान्छेको नाडी छामेर थाहा पाउने दूत नाडी परीक्षाको प्रचलन पनि व्यापक थियो पहिला। यी पनि एक किसिमका सिद्धिहरू हुन्। त्यसमा पनि मनको एकाग्रताको, मनको अभ्यासको आवश्यकता पर्दछ। त्यो त सामान्य कुरा हो। मनको एकाग्रता, मनको त्यसमा चाहिँ लगाव, यिनको आवश्यकता चाहिँ हरेकमा पर्दछ। अब एउटा चाहिँ जन्मज सिद्धि भइहाल्यो, अर्को चाहिँ औषधिजन्य सिद्धि भयो, अर्को मन्त्र सम्बन्धी सिद्धि भयो, मन्त्रजन्य सिद्धि भयो, अर्को चाहिँ फेरि तपस्याबाट हुने सिद्धि। तपस्याबाट, तपस्या भनेको स्वधर्मानुष्ठाने कष्टसहनम तपः, आफ्नो शास्त्रोक्त विधिलाई नियमपूर्वक परिपालन गरेर कष्टको सहन गरेर गर्मीमा चारैतिर पञ्चाग्नि ताप्ने, जाडोमा चाहिँ हिउँको बिचमा बस्ने जस्ता कठिन कष्ट सङ्घर्ष पनि मतलब कठिन साधना पनि गर्नुपर्ने हुन्छ। तर त्यसमा चाहिँ मनको एकाग्रताको लागि मन्त्र जप, अनुष्ठान आदि कतिपय कुराहरू चाहिँ जो तपस्या हो, त्यो तपस्याबाट प्राप्त हुने जो सिद्धि, त्यसलाई चाहिँ तपस्याजन्य सिद्धि भनेर बताइएको छ। जो हामीले सायद यो साधन पादमा पनि यो कुरा आइसकेको छ भन्ने लाग्छ। कहाँनेरि त भन्दा कायेन्द्रिय सिद्धि अशुद्धि क्षयात् तपसः 43औं सूत्र रहेछ साधन पादको। शरीरको र इन्द्रियमा सिद्धि प्राप्त हुन्छ, किन तपस्याले अशुद्धि नष्ट भइसकेपछि हामीमा एक किसिमको भारीपन छ। हजुरहरूलाई सामान्य अनुभव छँदैछ कि योग साधना नगर्दा र गर्दामा शरीरमा के कतिको भारीपन र हल्कापन फरक छ भन्ने कुरा। अझै बढी साधनामा गइरिँदै गयो भने अहिले त हामी शरीरको हल्कापनको महसुस गर्दैछौँ। अब यसभन्दा बढी चाहिँ इन्द्रियको हल्कापन र मनको हल्कापन समेत प्राप्त हुने, जसले चाहिँ अशुद्धि क्षय हुन्छ। अशुद्धि भनेको बाहिर शारीरिक अशुद्धि मात्रै होइन, शारीरिक बोसो भरिनु, मासु भरिनु जस्तो मात्रै, मोटोपन हुनु यो जस्तो मात्रै नभएर मनभित्रको पाप कल्मस, मनभित्रका दुर्वासनाहरू, दुस्संस्कारहरू, यिनीहरूको अशुद्धि पनि नष्ट भएपछि जो सिद्धि प्राप्त हुन्छ त्यसलाई तपस्याजन्य सिद्धि भनिन्छ। जस्तै एकजना शास्त्रको हिसाब किताबले हेर्दा यसलाई अन्यथा नलिनु होला। विश्वामित्र पहिला क्षत्रिय थिए, उनले तपस्या गरे। तपस्या गर्दा सजिलै चाहिँ ब्राह्मण भए भन्ने कुरा उल्लेख गरेको छैन, धेरै कठोर साधना गरे अनि क्रमशः उनी ऋषि बने, अनि महर्षि बने, अनि पछि गएर ब्रह्मर्षि बने। ब्रह्मर्षि बनिसकेपछि तपस्याबाट उनी चाहिँ बिल्कुल सिद्धि प्राप्त भएका ठुला ब्रह्मर्षि बने। त्यसभन्दा अगाडि उनी क्षत्रिय पनि अलिकति जोसिलो, अलिकति बढी चाहिँ रिसाहा, झगडा गर्ने, कतै ऋषि कहाँ जाँदा गाई दिएनन् भनेर गाई खोसेर लिएर हिँड्न खोज्ने, अर्काको सम्पत्तिमाथि आँखा लगाउने प्रवृत्तिका थिए। जब कठोरतम तपस्या गरे, तपस्याबाट उनको पुरै टोटल परिवर्तन भयो र उनी चाहिँ ब्रह्मर्षि बने भन्ने कुरा पुराणहरूमा आउँछ। अब वेदका मन्त्रहरू चाहिँ पढेर त हामीले अलिकति हाम्रो मानसिक अब एक किसिमको स्तर चाहिँ बहुत कमजोर भएकै हुनाले हामी पढ्छौँ। तर जो सिद्धि प्राप्त गरेका योगी हुन् तिनीहरूले चाहिँ वेदका मन्त्रहरू चाहिँ समाधि अवस्थामा देखेको भनिन्छ। त्यसकारणले वेदलाई चाहिँ ऋषिमुनिहरूले लेखेको भनिँदैन, देखेको भनिन्छ। मन्त्रद्रष्टा ऋषि भन्छौँ। त्यो मन्त्रद्रष्टा ऋषि हुन पनि तपस्याजन्य सिद्धि चाहियो। अब समाधिजन्य सिद्धि भनेको चाहिँ त धारणा, ध्यान र समाधिको कुरा हामीले गरिसक्यौँ। त्यसले शरीर, मन, इन्द्रियमा आउने अपूर्व शक्तिहरू जो हामीले अगाडि विभूति पादमा चर्चा गऱ्यौँ, हरेक ठाउँमा संयमबाट भन्दै गयौँ। यहाँ समाधिजन्य सिद्धि भन्ने कुरा आयो। यो कुरा हामीले तृतीय पादमा कुरा गरिसकेका छौँ। अब यसलाई व्यास भाष्यमा जे कुरा गरिएको छ संक्षेपमा, देहान्तरिता जन्मना सिद्धि, जन्मज सिद्धि चाहिँ देहान्तरित भनेको अर्को देह ग्रहण गर्ने बेलामा प्राप्त हुन्छ।
अनि औषधिभिः असुरभवनेषु रसायनेन इत्येवम् आदि औषधिद्वारा पनि सिद्धि हुन्छ। जस्तै असुर भवनमा रसायनद्वारा सिद्धि प्राप्त हुन्छ। यो रसायन भनेको पनि एक किसिमको विचित्रको औषधि हुन्छ। अहिले त आधुनिक प्रयोगबाट प्रक्रियाबाट उत्पादन हुने भएको हुनाले बजारमा पाइने रसायन औषधिहरूमा कति सफलता मिल्ला नमिल्ला त्यो छुट्टै कुरा हो। तर च्यवनप्राश खाएर अथवा च्यवन ऋषिले जडीबुटी खाएर एकदमै बुढो भएका च्यवन एकदमै तगडा तन्नेरी युवा अवस्थाका भए च्यवनप्राशको कुरा हामीले सुनिरहेका छौँ। अचेल च्यवनप्राशमा त्यति नहोला, किनभने हामी त्यसको पाक गर्ने प्रक्रिया र वनौषधिमा पनि केही ह्रास हुँदै गएको परिस्थिति होला। तर रसायनको चाहिँ विचित्रको चाहिँ शक्ति हुन्छ। त्यसपछि चाहिँ मन्त्रैहि मन्त्रद्वारा आकाशमा यात्रा गर्न सक्ने सिद्धि प्राप्त हुनु, अणिमा महिमा लघिमा प्राप्ति प्राकाम्य ईशित्व वशित्व इत्यादि यत्र काम वशित्व आदि सिद्धि प्राप्त हुनु, यिनीहरू चाहिँ मन्त्रबाट पनि हुन्छ। मन्त्रैहि आकाश गमनाणि मादि लाभः। अब तपस्याबाट सिद्धि प्राप्त हुने कुरा चाहिँ सङ्कल्प सिद्धि, जसरी कामरूपी भनेको कामना अनुसारको रूप धारण गर्ने, जहाँ जान मन लाग्छ त्यहाँ जाने, यत्र तत्र कामगः कामना अनुसार इच्छा अनुसार जान सक्ने इत्यादि सिद्धिहरू तपस्याजन्य सिद्धि पनि हुन्छन्। समाधिजा सिद्धयः व्याख्याताः। समाधिबाट के कस्ता सिद्धि हुन्छन् भन्ने कुरा विभूतिपादमा हामीले गरिसक्यौँ। अब अर्को सूत्रमा जाने हो। तत्र कायेन्द्रियाणाम अन्य जाति परिणतानाम। अब काय भनेको शरीर अनि इन्द्रिय भनेको इन्द्रिय, यिनीहरूको अर्को शरीरमा प्राप्त हुँदाखेरि एउटा जातिबाट अर्को जातिमा बदल्दाखेरि के हुन्छ त भन्दा के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँ अब को सूत्रमा आयो। वाचन गर्नु होला है। जात्यन्तर परिणामः प्रकृत्या पुरात् जात्यन्तर परिणामः प्रकृत्या पुरात्। प्रकृत्या पुरात् भनेको चाहिँ प्रकृतिको प्रकृति पूर्ण भएपछि जात्यन्तर परिणामः भनेको एउटा जातिबाट अर्को जातिमा परिवर्तन हुने किसिमको परिणाम पनि हुन्छ। यो जाति परिणाम रूप परिवर्तन, जाति भनेको जन्म नै भनौँ न अब, अथवा जाति भनेको एउटा जातिबाट अर्को जातिमा परिवर्तन हुने कामहरू कसरी हुन्छ त भन्दा ती शक्तिहरू प्रकट भइसकेपछि जुन जुन प्रकृतिहरूले जुन जाति जुन स्वभाव, जाति भन्नाले हामी विशेष गरी स्वभाव उसको कर्म उसको बानी व्यवहारसँग जोडिएका जन्मजात विशेषताहरूका कुराहरू गरेका हौँ। जन्म उसको कतिपय अवस्थामा पशु पक्षीहरू अथवा मनुष्य अथवा घटपट आदि अलग अलग वस्तुहरू अलग अलग जन्मलाई पनि जातिको रूपमा कुराकानी आयो। यसमा चाहिँ जन्म औषधि निमित्त र जन्म औषधि आदि जो निमित्त कारण हुन् तिनीहरूको प्रकृतिको पूर्णता भइसकेपछि अर्को जातिमा चाहिँ बदल्ने खाले जात्यन्तर परिणाम पनि हुन्छ। प्रकृतिमा पूर्णता भइसकेपछि अब यसको अलिकति टीकाबाटै अर्थ पर्याप्त होला। हेरौँ टीकामा। पूर्व परिणामापायः उत्तर परिणामोपजनः तेषाम् अपूर्वावयवानुप्रवेशात् भवति। पहिला एउटा जातिमा थियो, अब अर्को जातिमा परिवर्तन हुनु पर्यो। यसो हुनका लागि के हुनु पर्यो त भन्दा अघिल्लो जातिको परिणाम, अघिल्लो जातिको लागि आवश्यक पर्ने उसका प्रकृति खानदान बोलचाल रहन सहन इत्यादि पूर्व परिणाम, त्यसलाई बिस्तारै शिथिल हुँदै जाने। अनि उत्तर परिणाम भनेको अर्को किसिमको चाहिँ वस्तुहरूको परिणाम चाहिँ प्रकट हुने। यस किसिमले त्यो अपूर्व पैदा हुन्छ। पूर्व परिणाम अपूर्व भनेको एक किसिमको अघि थिएन, अब नयाँपन महसुस भयो, पुरै बदलियो भन्छ। त्यो अपूर्व चाहिँ अवयवको अनुप्रवेशबाट हुन्छ अरे। तेषाम अब अपूर्वावयवानुप्रवेशात्, अपूर्वको भनेको जो पहिला थिएन अनि पछि जो परिवर्तन हुनु छ त्यस किसिमका अवयवहरूको अनुप्रवेशबाट हुन्छ। यो कसरी त भन्दा शरीर र इन्द्रियको प्रकृतिको आपूरण या अनुप्रवेशबाट
आफ्ना विकार आफ्ना उसमा अनुग्रहण गर्दछन्। कायेन्द्रिय प्रकृतयश्च स्वं स्वं विकारम अनुगृह्णन्ति। कसरी भन्दा आपुरेण धर्मादि निमित्तम अपेक्षमाणा, धर्मादि निमित्तहरूको अपेक्षा गरेर तिनीहरू प्रकृतिहरू अनुप्रविष्ट हुन्छन् र त्यसपछि जात्यन्तर अर्को जातिमा ऊ परिवर्तन हुने काम पनि गर्दछ। हामीले अघि जो कुरा गऱ्यौँ नि जातिद्वारा सिद्धि भनेर, जन्मद्वारा सिद्धि, एउटा जन्म थियो अर्को जन्म, जन्मबाट सिद्धि, कहिले तपस्याबाट सिद्धि, कहिले चाहिँ कहीँ मन्त्रबाट सिद्धि। यिनीहरू के हुन्छ त भन्दा पूर्व परिणामको नाश, उत्तर परिणामको प्राकट्य, अघिल्लो परिस्थितिको ह्रास, अर्को परिस्थितिको चाहिँ उत्पत्ति हुँदै हुँदै गइसकेपछि प्रकृतिमा जब आपूरण हुन्छ, प्रकृतिमा जब पूर्णता हुन्छ, पूर्ण परिवर्तन हुन्छ, त्यसपछि चाहिँ जात्यन्तर अवस्था, जाति परिवर्तन हुने अवस्था हुन्छ। एउटा जातिबाट अर्को जाति बदल्नका लागि प्रकृति तदनुकूल प्रकृति बनिदिनुपर्छ। अघिल्लो प्रकृति चाहिँ कम हुँदै अर्को प्रकृति बदलिँदै आउनुपर्दछ। त्यसका लागि चाहिँ अब तपस्याबाट अथवा औषधि, मन्त्र, जन्म इत्यादि, अघि जो बताइयो जन्म, मन्त्र, औषधि, तपस्या, समाधि इत्यादिबाट चाहिँ प्रकृति भनेको उपादान कारण, त्यो कारण परिवर्तन भएपछि अर्को परिवर्तन हुन्छ। अब यसपछि अर्को सूत्रमा जाउँ। अब यसका केही विचार विमर्शहरू बिस्तारै टीका हेरेर वा यसमा यसो गहन मनन गरेर विचार गरेर पनि यसमा अर्थ प्रकाशित हुन्छ। निमित्तम अप्रयोजकम, प्रकृतीनां वर्णभेदस्तु ततः क्षेत्रिकवत् निमित्तम अप्रयोजकम प्रकृतीनां वर्णभेदस्तु ततः क्षेत्रिकवत्। अब निमित्तम भनेको निमित्तहरू, निमित्त भनेको कारण पनि भनिन्छ। जो अघि बताइयो नि जन्म, औषधि, तपस्या, मन्त्र, समाधि, यिनीहरू परिवर्तन हुनका लागि निमित्त हुन् है। जन्मको कारणले, मन्त्रको कारणले, तपस्याको कारणले कुनै त्यस किसिमको वातावरणमा जन्मिनु वा जन्मिँदा जन्मिँदै सिद्धि प्राप्त हुनु, जन्मिँदा जन्मिँदै सिद्धि प्राप्त हुनु। कतिपयहरू अलौकिक शक्ति प्राप्त गरेका हुन्छन्, त्यो जन्मजन्य परिवर्तन भयो। कोही मन्त्रबाट परिवर्तन, कोही तपस्याबाट, कोही समाधिबाट इत्यादि जो अगाडि बताइयो, यिनीहरू निमित्त हुन्। यिनीहरूले प्रकृतिलाई नै परिवर्तन गर्ने काम गर्दैनन्। प्रकृतिनाम, प्रकृतिको अप्रयोजकम भनेको चलाउने फेर्नेवाला चाहिँ होइनन्। ततः भनेको ती निमित्तहरूबाट त के हुन्छ त भन्दा केवल क्षेत्रिकवत भनेको किसानले झैँ गरी, वर्णभेद भनेको चाहिँ अलिक कस्ता शब्दहरूको प्रयोग छ भने बाहिर प्रयोग नभएका एकदम मसिनिएर अर्थ विचार गर्नुपर्ने। क्षेत्रिक वर्णभेद भनेको चाहिँ पर्खाल भत्काउने काम हुन्छ अरे, अथवा छेकबार हटाउने काम हुन्छ। अब यसको टीकामा अलि स्पष्ट छ, यसमा टीकाबाट कुरो खुल्छ। अगाडि जो हामीले जन्म, मन्त्र, औषधि, तपस्या र समाधिबाट परिवर्तन हुन्छ, एकबाट अर्को अवस्थामा पुग्छ भनेर भनियो नि, त्यसले प्रकृतिलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने, उसको प्रकृतिमै आमूलचूल परिवर्तन गर्ने, पुरै प्रकृतिमै फेरबदल बदल गर्ने यस्तो काम गर्दैनन्। के गर्दछन् त भनेको प्रकृति स्वतः त्यसमा अनुकूल हुन्छ, त्यसको लागि जो रुकावट गर्ने काम थियो त्यसमा चाहिँ छेकबार हटाउने काम मात्रै यसले गर्दछन्। उदाहरण दिइयो कसरी भन्दाखेरि जसरी किसानले खेती गर्दा, यो दृष्टान्त पढेपछि बल्ल अघि भन्न खोजेको कुरो बुझिन्छ। किसानले खेती गर्दाखेरि पानी लैजानुपर्छ खोलाबाट आफ्नो खेतसम्म। यो तराईतिरको अलि दृष्टान्तहरू छर्लङ्ग हुँदैन, पहाडतिरको चाहिँ मजा आउँछ। खोलाबाट कुलो बनाएर पानी लगेर अनि खेतमा लैजानु पर्दछ। त्यो पानी बोकेर किसानले लैजाँदैन, प्रकृति भयो पानी, त्यो पानीलाई बोकेर लैजाने होइन। के गर्दछ त, पानी त आफै ओह्रालोमा बग्दै गर्ने हो।
यता तराईतिर हो भनेदेखि त मोटरले तानेर प्रकृतिलाई लैजानु पानीलाई लैजानु पऱ्यो, त्यो छुट्टै कुरा हो। यसले भनेको यता तराईको मोटरले तान्ने पानीको हिसाब किताब होइन। यो दृष्टान्त दिँदा हाम्रो खोला नालाबाट पानी बगाएर लैजाँदाखेरि बिचमा चाहिँ जो जति छेकबार छ, जसले रोकेको छ, त्यस्तो चाहिँ कुलो खन्ने भनेको के हो त भन्दा पानी हिँड्न बाटो दिने भने त हो नि, आखिर पानी बोकेर लैजाने त होइन। कुलो खनिसकेपछि पनि बिचमा पात पतिङ्गरहरूले केही छेकेको हुन्छ, त्यसले गर्दाखेरि त्यसलाई बिचमा रोकेर अन्यत्र बाटो खोजेर हिँडिरहेको हुन्छ। व्यक्तिले आएर के गर्दछ त त्यसको छेकबारलाई हटाइदिन्छ। छेकबारलाई मात्रै हटाइदिनु, माने केहीले रोकेको छ भने त्यो रोकेकोलाई मात्रै हटाइदिनु। जसरी रुकावट हटाइदिएपछि एउटा मूलको पानी चाहिँ खेतमा आफै गइहाल्छ। त्यसै गरी जन्म, तपस्या, मन्त्र, समाधिले के गर्दछ त भन्दा उसको प्रकृतिलाई चाहिँ निमित्तलाई रोक्ने काम चाहिँ रुकावट नष्ट गरिदिन्छ। यसपछि शरीर, इन्द्रिय, चित्त इत्यादिहरू आफै परिवर्तनका लागि जे जस्तो आवश्यकता हो त्यो स्वतः बन्छ। यी निमित्तहरूले के गर्ने हो त भन्दा छेकबारलाई हटाइदिने भनेको के हो भने अब छर्लङ्ग हुन्छ। तपाईभित्र अपार शक्ति, ईश्वरीय शक्ति, ईश्वरीय ऊर्जा, ईश्वरीय चेतना छ। त्यो चेतनालाई हाम्रा कुसंस्कारले, दुसंस्कारले, जन्मान्तरका खराब कर्महरूले, खराब वासनाहरूले हामीलाई छेकेका छन्। हामी तपस्याद्वारा, साधनाद्वारा ती कुसंस्कार, दुर्वासनाहरू, छेकबारहरूलाई हटाइदियौँ भने त्यहाँबाट भएको वस्तुहरू स्वतः प्रकट हुन्छ। यो गहिरो सिद्धान्त अरू धेरै विषयमा पनि यो कुरा लागू हुन्छ। हामी गुरुकुल शिक्षाको सिद्धान्तको कुरा गर्दा पनि भन्ने गर्दछौँ, इनार खन्ने भनेको नयाँ इनार खनेर पानी ल्याउने होइन। पानी छँदैछ, भइरहेको पानी प्रकट गर्नलाई छेकबार जो छ त्यो मात्रै हटाउने काम हो इनार खन्नु भनेको भन्छौँ हामीले। बस यसले पनि यो कुरा गरेको छ। यसको धेरै गहिरो अर्थ छ, गहिरो एउटा तात्पर्य पनि छ। निमित्तम भनेको हाम्रा जति पनि निमित्तहरू हुन् तिनीहरू चाहिँ अप्रयोजकम भनेको प्रकृतिलाई चेन्ज गर्न प्रयोजक होइनन्। यिनीहरूले चाहिँ प्रकृतिमा आइपुगेका छेकबारलाई मात्रै हटाउने हो। प्रकृति स्वतः त्यो काम गर्न सफल छ। जसरी किसानले पानीको छेकबार हटाइदिएपछि माथिको खोलाको पानी खेतमा स्वतः पुग्छ, त्यसै गरी चाहिँ उसको चाहिँ सिद्धि स्वतः प्राप्त हुन्छ। सिद्धिको जति छेकबार हो त्यसलाई हटाउनका लागि हाम्रो त्यस किसिमको जन्म, त्यस किसिमको चाहिँ मन्त्र, तपस्या, सिद्धि, समाधि यिनीहरू चाहिँ प्रयोजक हुन सक्छन्। अब टीका पढौँ। टीकाको तात्पर्य व्यास भाष्य। नहि धर्मादि निमित्तं प्रयोजकं प्रकृतीनां भवति। धर्मादि निमित्तक प्रकृति माने प्रकृति परिवर्तन हुनका लागि धर्मादि चाहिँ प्रयोजक हुँदैनन्, किनभने कार्यद्वारा कारण कहिल्यै पनि परिवर्तन गराइँदैन। नै कार्येण कारणं प्रवर्त्यते। कार्य भनेको पछि पैदा हुने हो, कारण पहिला हुने हो। प्रकृति भनेको कारण हो। अनि धर्माधर्महरू, अरू धन्दाफन्दाहरू भनेका कार्य हुन्। कार्यले कारणलाई फेर्ने हुँदैन। त्यसो भए हुन्छ के त भन्दाखेरि वर्णभेदस्तु ततः क्षेत्रिकवत्। त्यसो भए प्रकृति कसरी प्रकट हुन्छ त, प्रवर्तित हुन्छ त भन्दा खेत कमाउनेवाला, क्षेत्री भनेको क्षेत्र भनेको खेत हो। खेत कमाउने भएको हुनाले यहाँ क्षेत्री भयो। यहाँ क्षत्रिय जातको क्षत्रिय होइन, क्षेत्रीय। क्षेत्री भनेको खेत कमाउनेवाला व्यक्तिले वर्णभेद भनेको चाहिँ आली काटिदिने अथवा चाहिँ त्यो कुलोमा आइपरेका छेकबारहरू हटाइदिने इत्यादि गर्दछ। अनि तलको खेत अभिषेक मतलब सिंचन गर्नका लागि चाहिँ स्वतः पानी आफै जान्छ, हातले सेचन गरिरहनु पर्दैन। जसरी त्यो जल प्रणालीलाई छेकबार गर्ने त्यो पर्खाललाई तोडिदिन्छ अनि त्यो टुटिसकेपछि पानी स्वयं आफै त्यो खेत भर्न जान्छ। यसै प्रकार धर्मादिले प्रकृतिका आवरणभूत अधर्मलाई अथवा विधर्मलाई, विरुद्ध धर्मलाई नष्ट गरिदिन्छ। अनि ती नष्ट भइसकेपछि प्रकृति स्वयं आफै आफ्ना विकारलाई आप्लावित गरिदिन्छ। अब मूलमा के आयो त, नहि धर्मादि निमित्तम यति आयो हाम्रो यो पहिलो प्याराग्राफ। धर्मादि निमित्तम नहि धर्मादि निमित्तं तत्प्रयोजकं प्रकृतीनां भवति न कार्येण कारणं प्रवर्तत इति। कथं तर्हि वर्णभेदस्तु ततः क्षेत्रिकवत् यथा क्षेत्रियः क्षेत्रिकः केदारात् अपां पूर्णत्वात्। खेतबाट पानी पुरा भइसकेपछि
केदारान्तरम पिप्लावैषु, अर्को खेत भिजाउन, पिप्लावन प्लावन गर्ने भनेको भिजाउने भनेको, केदारान्तरम पिप्लावैषु अर्को खेत भिजाउनका लागि, समम निम्नम निम्नतरम वा बराबर भएको अथवा होचो अथवा झन होचो ठाउँमा, न आपह पाणिना अपकर्षति हातले पानी उठाएर लगेर हाल्ने होइन, के गर्छ बिचमा भएको आवरणलाई हटाइदिन्छ। आवरणम तो आसाम भिन्नति, उनको छेक्ने कुरालाई हटाइदिन्छ। तस्मिन् भिन्ने आवरण नष्ट भइसकेपछि पानी स्वयमेव आफै केदारान्तरम आप्लावयन्ती अर्को खेत भिजाउन पुग्छन्। त्यसै गरी धर्मले प्रकृतिको आवरण अधर्मलाई भेदन गर्दछ। आवरण अधर्मलाई भेदन गरिसकेपछि प्रकृतिहरू आफै विकारान्तरलाई आप्लावित गर्दछ। यहाँसम्म भइसक्यो। यथा वा सैव क्षेत्रिकः, जसरी त्यही क्षेत्रिकले, क्षेत्रिक भनेको किसानले, तस्मिन् एव केदारे न प्रभवति औदकान् भौमान वा रसान् धान्यमूलानि अनुप्रवेशयितुम्। अब धान फल्नका लागि धानभित्र केही पानीका गुणहरू चाहिन्छन्। पानीको चिसोपन, पानीको चिस्यानले धानलाई चाहिँ आप्लावित गर्नुपर्ने हुन्छ। केही हावाबाट लिने ऊर्जा त्यसले लिनुपर्ने हुन्छ। केही चाहिँ पृथ्वीबाट लिनुपर्ने ऊर्जा त्यो धानले लिनुपर्ने, तान्नुपर्ने हुन्छ। केही हावामा बगिरहेका ऊर्जालाई धानले तानेर आफ्नो दाना परिपुष्ट गर्नुपर्ने हुन्छ। त्यो खेत बनाउने क्षेत्रिकले, किसानले धान फलाउनका लागि अरू औदकान भनेको पानी सम्बन्धी, भौमान बा भनेको पृथ्वी सम्बन्धी रसहरूलाई धानको फेदभित्र सुई हालेर पसाउने काम गर्दैन। के गर्दछ त भन्दाखेरि पानी हालिदिन्छ, अनि त्यसपछि मुग हो भने मुङले, गबेधुक हो भने गबेधुकले, श्यामाका भनेको सामाधान हो भने सामाधानले अलग अलग रसलाई आफै अपकर्षण जे जसको जस्तो हो त्यही किसिमको अपकर्षण गरिरहन्छ। तिनीहरू अपकर्षण खिच्ने काम गर्दा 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 त्यो रस धानको फेदमा त्यसै गरी प्रवेश गर्दछ। जसरी त्यसै गरी धर्मले निवृत्ति मात्रै कारणम अधर्मस्य, अधर्मलाई हटाउने काम गर्दछ। किन शुद्धि र अशुद्धिको मात्रै अत्यन्त विरोध हुने भएको हुनाले प्रकृतिको प्रवृत्तिका लागि धर्म कारण हुनु पर्दैन। प्रकृति त स्वतः तदनुकूल आफै बन्दछ। यसका लागि नन्दीश्वरको उदाहरण दिइयो। नन्दी नाम गरेका एकजना कोही चाहिँ कुनै ब्राह्मणका पुत्र हो अथवा कोही शिलाद नाम गरेका कसका छोरा भन्ने छ। सामान्य मान्छे हुन् नन्दी, तर नन्दीले चाहिँ साधनाबाट उनी चाहिँ दिव्य स्वरूप, दिव्य शक्ति, दिव्य सामर्थ्य प्राप्त गर्ने, दिव्य पुरुषको चाहिँ हैसियत प्राप्त गर्ने भए भगवान शिवको वाहनको रूपमा भनेर पुराणहरूमा वर्णन गरिन्छ। नन्दी भन्ने एकजना नन्दीश्वर भन्ने एकजना कोही सिद्ध मुनि थिए, ऋषि थिए। उनमा पछि गएर त्यो अलौकिक सिद्धि, विशेष सिद्धि पछि गएर प्राप्त भयो। अब कतिपय अवस्थामा अधर्मले धर्मलाई अभिभूत गरिदिँदाखेरि राम्रै सिद्धि प्राप्त गरेकाहरू तल पतन भएको दृष्टान्त पनि छ। नहुसको कथा आउँछ पुराणमा। हामीले पहिला पनि सायद प्रसङ्गमा कुरा उठायौँ कि यही योगसूत्रको कुरामा। एउटा चाहिँ नहुस नाम गरेका राजा थिए, पृथ्वीमा राम्रै शासन गर्ने। त्यतिखेर संयोगले स्वर्गमा इन्द्रको खाँचो पर्यो। स्वर्गका इन्द्र चाहिँ भाग्नुपर्ने स्थिति आयो कतै। स्वर्गमा इन्द्र नै भएनन् भनेपछि नहुसलाई बिन्ती गरेर स्वर्गको इन्द्र बनाउन लगे। इन्द्र बनाए, राज्य सिंहासनमा राखेपछि चाहिँ टेढो आँखाले पुर्लुक्क इन्द्रकी जो पत्नी, पहिलाकी इन्द्रकी पत्नी जो थिइन् सची पुलोमा, उनीतिर आँखा गयो यिनको। अब खोइ त भन्छन् उनले, खोइ त भनेको के त भन्दा मलाई राजा त बनायो स्वर्गको, अनि त्यो यो सिंहासनमा मलाई बस्न दिइसकेपछि मेरी बुढी खोइ त, अब त इन्द्रकी रानी त मेरी रानी हुनु पऱ्यो नि त भनेर नहुसले भन्न थाले। अब दायाँ माया गरौँ, नहुसले फेरि इन्द्रदण्ड लगाइहाल्छ। किन शासन सत्ता दिइसकेपछि त बहुत खतरनाक हुन्छ। बहुत गाह्रो भयो त्यहाँका जनताहरूलाई कुरो मिलाउन। त्यसपछि के भन्न थाले भने हजुरले चाहिँ यत्तिकै त कसरी यसा उसा के भन्दे भनेपछि उसले भव्य तरिकाले चाहिँ ती योगीहरूलाई चाहिँ आफ्नो पाल्की बोक्न लगाएर, योगीहरूले बोकिएको पाल्कीमा चढेर अनि ती पुलोमासँग बिहे गर्न जानी भनेर चाहिँ नि तालमेल मिलाइयो। तर योगी त योगी ठहरे, योगी त अलौकिक सिद्धि भएका पनि हुन्छन्। ऊ चाहिँ यति उन्मादी भएछ कि नहुस
कि अब त म इन्द्राणी पनि मैले पाउने भएँ, म सब कुराहरू चाहिँ मेरो हातमा हुने भयो, वाह म त स्वर्गको राजा हुने भएँ भनेर घमण्डले उन्मत्त भइसकेपछि ती योगीश्वरहरूलाई उसले साफै अपमान गर्यो र त्यो कामवेगले आतुर भएर यति साह्रो चाहिँ उन्मत्त उन्मादी भयो कि उसले अरू सबैको उन्माद गरेको हुनाले योगीहरूले साप दिनुभयो कि त अजगर भइजा भनेपछि कहाँको स्वर्गको इन्द्र राजा थियो, तुरुन्तै त्यो चाहिँ अजगर भएर, अजिङ्गर मतलब त्यो गोही भएर भैँमा अथवा अजिङ्गर भएर भैँमा चाहिँ सर्प भएर भैँमा पसारियो। अब यसमा के भयो त भन्दा अधर्मले धर्मलाई अभिभूत गरिदियो। अधर्मले धर्मलाई अभिभूत गरिदिएपछि विपरेणापि अधर्म धर्मम बाधते, अधर्मले धर्मलाई बाधित भइसकेपछि त्यसको परिणाम आयो अशुद्धि। अब धर्मले अधर्मलाई बाधित गर्यो भने त्यसको परिणाम आयो शुद्धि। त्यसले के गर्छ त भन्दा शुद्धि अशुद्धिको चाहिँ यो तालमेल मिलाउँछ। अब त्यसपछि प्रकृतिले आफ्नो विशेष ऊर्जा दिने, प्रकृतिले आफ्नो विशेष स्वरूप प्रदर्शन गर्ने काम प्रकृतिले स्वतः गर्दछ। अब यसपछि अर्को सूत्र, यदा तु योगी बहुन कायान निर्मिमीते, जतिखेर योगीले धेरै शरीरमा एकैचोटि जाने काम गर्दछ। हामीले के कायव्यूह प्रवेशको कुरा पनि पहिला गऱ्यौँ क्यारे। जब धेरैवटा शरीरमा ऊ प्रवेश गर्दछ त्यतिखेर के हुन्छ त भन्दा किम एकमनस्कास्ते भवन्ति अथवा अनेकमनस्का, त्यहाँ एउटा मनले काम गरेको हुन्छ कि धेरैवटा मन हुन्छन् भन्ने कुरा चाहिँ यहाँ अवतरण भाष्यमा आएको छ। कायव्यूह प्रवेश भनेको के त भन्दाखेरि एकैचोटि योगीले धेरैवटा शरीरमा चाहिँ आफू हाबी प्रवेश गर्ने। हामीले शङ्कराचार्यको कथा पहिले बताइ पनि सक्यौँ क्यारे। अमरुक राजाको शरीरमा शङ्कराचार्य प्रवेश गरे भन्ने कुरा। योगीहरू एकैचोटि धेरैवटा शरीरमा प्रवेश गर्दछन्, त्यसलाई कायव्यूह प्रवेश भनिन्छ। त्यो कायव्यूह प्रवेश कसरी हुन्छ त? त्यतिखेर चित्त एउटै हुन्छ कि छुट्टा छुट्टै हुन्छ? यदा तु योगी बहुन कायान निर्मिमीते, धेरै शरीरमा प्रवेश गर्दछ, तदा किम एकमनस्कास्ते भवन्ति अथ अनेकमनस्का, एउटै मनले काम गर्दछ कि धेरै मन हुनुपर्दछ त भन्दाखेरि अब फेरि सूत्र आयो, निर्माण चित्तानि अस्मिता मात्रात्। निर्माण चित्तानि भनेको बनाइएका चित्तहरू पनि त्यहाँ काम लाग्दछन्। त्यो बनाइनेवाला चित्तहरू कसले गर्दछ त भन्दा अस्मिताले गर्दछ। केवल अस्मिताबाटै ती सबै कामहरू हुन्छन्। चित्तको उपादान कारण अस्मिता हो। त्यसकारणले निर्मित अर्थात् बनाइएका, अस्मिताद्वारा बनाइएका चित्तहरू त्यहाँ काम गर्दछन्। अब टीकामा के लेखिएको छ हेरौँ, अस्मिता मात्रम चित्त कारणम उपादाय निर्माण चित्तानि करोति। अस्मिता चित्तको उपादान कारण हो। उपादान कारण भनेको मूल कारण। त्यो जब योगीले धेरै शरीरको निर्माण गर्दछ त्यतिखेर शरीर एकमनस्क हुन्छ कि अनेक मन हुन्छन्, यो प्रश्न थियो। उत्तर आयो कि सबै निर्माण चित्तहरू योगीको अस्मिताले बनाउँछ। चित्तको कारण भएको जो अस्मिता हो त्यसलाई ग्रहण गरेर योगीले निर्माण चित्तको निर्माण गराउँछ। त्यसबाट अरू कायव्यूह प्रवेश गर्दै गर्दा अरू ती शरीरहरू सबै चाहिँ सचित्त हुन्छन्। अझ यतिसम्म बताइएको छ कि अब पछिल्लो सूत्रमा पो आउँदै रहेछ, एउटा चित्त चाहिँ त्यसको कन्ट्रोल हुन्छ, कन्ट्रोल रुम हुन्छ। एउटा कन्ट्रोल रुमवाला पूर्ण माने ओरिजिनल चित्तले चाहिँ अरू चाहिँ त्यसको निर्देशनमा काम गर्ने अरू चित्त बनेर अरू अनन्त शरीरहरूमा प्रवेश गर्दछन् भन्ने यो कायव्यूह प्रवेशको केही वर्ष पहिलेसम्म पनि, आज यो अवस्था के छ मलाई थाहा छैन, केही वर्ष पहिले, केही दशक पहिलेसम्म पनि, शतक पनि कुर्नु पर्दैन, कायव्यूह प्रवेशका कुराहरू हामीले सुनेका थियौँ। अब अहिले चाहिँ के छ अवस्था कायव्यूह प्रवेशको, कसले गर्दछ यो कुरा मलाई चाहिँ त्यति याद छैन। अब प्रवृत्ति भेदे, अब अर्को सूत्र है, प्रवृत्ति भेदे प्रयोजकम, प्रवृत्ति भेदे प्रयोजकम चित्तमेकमनेकेषाम्, चित्तमेकमनेकेषाम् एकं चित्तम अनेकेषां चित्तानां प्रवृत्ति भेदे प्रयोजकम। एउटा चित्तले धेरै चित्तको प्रवृत्ति बनाउनका लागि निमित्त हुन्छ, प्रयोजक हुन्छ, कारण हुन्छ। अनेकेषां भनेको धेरैवटा चित्तहरूको, प्रवृत्ति भेदै भनेको छुट्टा छुट्टै प्रवृत्त हुनका लागि, चालचलन गर्नका लागि, छुट्टा छुट्टै चिन्तन गर्नका लागि
अनेकेषाम अनेक चित्तहरूको प्रवृत्ति भेदे भनेको प्रवृत्ति छुट्टा छुट्टै हुनका लागि प्रयोजकम भनेको सबैलाई प्रेरणा दिने नियुक्त गर्ने अथवा मूल कारण भएको एकम चित्तम एउटा चित्त हुन्छ। जसरी हाम्रो शरीरमा इन्द्रियहरू 10औं छन्, ती 10औं इन्द्रियलाई एउटा मूल चित्तले अथवा भनौँ मनले, भनौँ न, मन भने पनि चित्त भने पनि कतिपय अवस्थामा अर्थ फरक पर्दैन, कतिपय ठाउँमा थोरै फरकको रूपमा प्रयोग गरिएको छ प्रसङ्गवशात। अनेक चित्तहरूको पनि के अरे अनेक इन्द्रियहरूको पनि एउटा चित्तले नियन्त्रण माने मनले नियन्त्रण गरिरहेको हुन्छ र हरेक ठाउँमा पुगिरहेको हुन्छ। यता सुन्नु परेको छ, चित्त त्यहाँ पुगेकै छ, यता हेर्नु परेको छ, चित्त त्यहाँ पुगेकै छ। मैले आफ्नो पिएचडी थेसिस तयार गर्नुपर्दा वाराणसीमा बिएचयुमा कम्प्युटर टाइप गर्ने प्रचलन त्यतिखेर थिएन। सन् 2000मा, झन्डै 20 वर्ष भइसक्यो पढ्दा पढ्दै। सन् 2000मा त्यो टाइप गराउन थाल्दाखेरि त्यहाँ एकजना वीरेन्द्र कुमार सिंह नाम गरेका टाइपिस्ट थिए युनिभर्सिटीका, बहुतै तगडा। त्यो चाहिँ पहिलेको पुरानो जमानाको एक एक औँला ठ्यास्स ठ्यास्स पारेर टाइप गरिरहन पर्ने, अनि कुनै एक अशुद्ध अक्षर अशुद्ध भयो भने अब त्यसलाई फेर्ने उपाय छैन, शुद्ध नै टाइप गर्नु पर्यो। अशुद्ध टाइप गर्ने मान्छे कहाँ पुग्यो भने अब सच्याउन मिल्दैन, पुरै कागज खराब, पुरै वस्तु खराब, खर्च पनि अनि समस्या पनि। ती तगडा एकजना चाहिँ नियन्त्रण मतलब त्यो टाइपिस्ट कहाँ पुगिसकेपछि तिनको त्यो टाइप गर्ने तरिका हेर्दा अचम्म लाग्यो। नजिकमा टेलिभिजन छ, साँगुरो कोठामा बसिया छ, अगाडि सानो टेलिभिजन राखेको छ, अनि यतापट्टि चाहिँ चिया राखेको छ, यतापट्टि चाहिँ पुस्तक राखेको छ, अनि यतापट्टि चाहिँ यहाँ की हेर्नुपर्छ, की त्यसको बटन, उतापट्टि टाइप मैले गरेको ठिक छ कि छैन हेर्नु छ, उता म बसिराखेको छु, मसँग गफ पनि गर्नु छ, राजनीति, देश परिस्थिति, समाज, एकैचोटि काम गर्दछ। टेलिभिजन हेरिराखेको छ, टेलिभिजनको समीक्षा, पुस्तक पनि हेरेको छ, अनि टाइप पनि गरेको छ, घरिघरि चिया पनि खाँदैछ। अभ्यासको कारणले उसले छिटो छिटो 4वटा काम एकैचोटि गर्यो झैँ लाग्छ। तर नियम के छ भने चित्तको मनको नै परिभाषा गर्दाखेरि युगपत ज्ञानानुत्पत्तिर मनसो लिङ्गम, एकैचोटि 2टा ज्ञान मनमा सँगै हुँदैनन् भन्ने छ। एकपछि अर्को फटफट फटफट फेरिनु पर्दछ। भनेपछि यति छिटो यति तीव्र गतिमा काम भइरहेको छ कि एकपटक चित्त यता गयो, यो खायो, चिया खायो, यतापट्टि गयो टेलिभिजन हेऱ्यो, उतापट्टि गयो पुस्तक हेऱ्यो, उतापट्टि हेऱ्यो टाइप गरेको चिज हेरिरह्यो। अझ अभ्यास जसको भइरहेको छ, जस्तै गाडी चलाउने ड्राइभरको पनि, प्लेनमा यात्रा गर्दाखेरि पनि त्यहाँ कामधन्दा धेरै त गर्नु पर्दैन, तर दृष्टि चाहिँ धेरैतिर दिइरहनु पर्दछ। म कुन रेसियोमा दौडिरहेको छु, मेरो चाहिँ हाइट कस्तो छ, उचाइ कस्तो छ, मेसिनको अवस्था कस्तो छ, यता कस्तो छ, उता कस्तो छ, सबैतिर एकैचोटि ध्यान दिइरहनु पर्दछ। तर यति छिटो कि सबैको नियन्त्रण एउटा चित्तले गरिरहेको हुन्छ, अनि इन्द्रियहरूले काम गरिरहेका हुन्छन् छिटो छिटो। त्यसै गरी अनेक चित्त जो निर्माण चित्त हो, ती निर्माण चित्तलाई पनि मूल चित्तले चाहिँ नियन्त्रण गरिरहेको हुन्छ। बहुनाम चित्तानाम कथम एकचित्ताभिप्राय पुरस्सरा प्रवृत्ति भन्दाखेरि सर्वचित्तानां प्रयोजकम एकम चित्तम निर्मिमीते ततः प्रवृत्तिभेदः, सबै चित्तलाई नियन्त्रण गर्नेवाला एउटा चित्त हुन्छ, निर्माण चित्त, जसले चाहिँ ती सबैलाई प्रवृत्त गरिरहेको हुन्छ। अब यसपछि अर्को सूत्र, तत्र ध्यानजम अनाशयम, तत्र ध्यानजम अनाशयम, अब ती विभिन्न किसिमका चित्तहरू हामीले 5 प्रकारका मन्त्र, जन्म, औषधि, तपह, समाधि, यिनीहरूबाट चाहिँ सिद्धि प्राप्त हुन्छन् भन्यौँ। ती सिद्धि प्राप्त हुने मध्ये भनेपछि मन्त्रजन्य सिद्धि भएको सिद्ध चित्त हुन पर्यो। एउटा चित्तमै त हो नि सिद्धि हुने। मन्त्रबाट सिद्धि प्राप्त भएको, तपस्याबाट सिद्धि प्राप्त भएको, अनि औषधिबाट, अनि समाधिबाट, जन्मबाट, यी 5 किसिमले चाहिँ सिद्धि प्राप्त हुन्छ। तिनीहरूमध्ये समाधिबाट प्राप्त भएको जो सिद्धि हो, समाधिजन्य सिद्धिबाट प्राप्त भएको जो चाहिँ चित्त हो, त्यो चित्त चाहिँ फरक हुन्छ। त्यसमा चाहिँ आशय हुँदैन, कर्म संस्कार हुँदैन।
त्यसबाहेक अरू प्रक्रियाबाट तयार भएको जो चित्त हो त्यसमा चाहिँ आशय हुन्छ। आशय भने कर्म संस्कार हुन्छ। कर्म संस्कार हुने भएको हुनाले कुनै पनि दिन अरू किसिमका चित्तहरू चाहिँ बन्धनको कारण हुने भयो। ध्यानज चित्त अर्थात् समाधिजनित चित्त जो हो त्यो चाहिँ आशय रहित भएको हुनाले त्यो बन्धनको कारण नहुने भयो। यही नै बताएको जस्तो छ अर्थ। तत्र ध्यानजम अनाशयम, तत्र भनेको ती 5 प्रकारका सिद्ध चित्तहरूमध्ये ध्यानजनित जो चित्त हो त्यो चाहिँ अनाशयम भनेको कर्म संस्कारले रहित हुन्छ, आशयले रहित भएको हुन्छ। सामान्य एक किसिमको अर्थ। पञ्चविधम निर्माण चित्तम, निर्माण चित्त 5 किसिमको छ। के भन्दाखेरि जन्म, औषधि, मन्त्र, तपः, समाधि। जन्म, औषधि, मन्त्र, तपस्या र समाधिबाट उत्पन्न भएको। पञ्चविधम निर्माण चित्तम, निर्माण चित्त 5 किसिमको छ। अर्थात् चित्तलाई सिद्ध बनाउने तरिका 5 वटा छन्। एउटा जन्म, एउटा औषधि, एउटा मन्त्र, एउटा तपस्या, एउटा समाधि। के जन्म, औषधि, मन्त्र, तपस्या, समाधिजा सिद्धयः इति। यी सिद्धिबाट सिद्ध भएको चित्त चाहिँ निर्माण चित्त 5 किसिमबाट सिद्ध भएको हुने भयो। तत्र यदेव ध्यानजम चित्तम, तिनीहरूमध्ये ध्यानजनित चित्त जो हो नि त्यो चाहिँ अनाशयम भनेको कर्म संस्कार कर्म वासनाले रहित भएको हुन्छ। तस्यैव नास्ति आशय, त्यसमा आशय हुँदैन। आशय भन्नाले राग द्वेष आदिको प्रवृत्ति हुँदैन। न अतः पुण्य पापाभिसम्बन्ध, त्यो ध्यानज चित्तको विशेषता के हुन्छ त भन्दा पुण्य पापका साथ उसको सम्बन्ध हुँदैन। किन? क्षीण क्लेशत्वात् योगिनः, त्यो योगीको क्लेश नष्ट भइसकेको हुनाले अरूमा चाहिँ चाहे मन्त्रद्वारा होस्, चाहे जन्मद्वारा होस्, चाहे चाहिँ तपस्याबाट होस्, औषधिबाट होस्, तिनीहरूमा चाहिँ क्लेशहरू बाँकी नै रहन्छ। उनीहरूमा कर्मको आशय बाँकी नै रहन्छ, क्लेश बाँकी रहन्छ। समाधिजनित सिद्ध जो हो के अरे निर्माण चित्त जो हो त्यहाँ आशय नहुने भएको हुनाले ध्यानजम भनेको ध्यानजनित जो हो त्यो चाहिँ कैवल्यको हेतु हुन्छ। तत्र ध्यानजम अनाशयम। अब यसपछि अर्को सूत्र कर्मा शुक्ला कृष्णम योगिनस्त्रिविधम इतरेषां कर्मा शुक्ला कृष्णं योगिनः त्रिविधम इतरेषां भनेको अरूको, इतर भनेको अरू भन्ने अर्थ हुन्छ। अन्य भने जस्तै अन्य, आरात, इतर, रीते भने भिन्नै भन्ने अर्थ हुन्छ। इतरेषां भनेको अरूको, अरू भन्नाले हजुर हामी सबैको। कर्म चाहिँ त्रिविधम 3 किसिमको हुन्छ। हामीले गरेका कर्महरू 3 क्याटेगोरीमा बाँड्न मिल्छ। हामीले के गर्दछौँ त भन्दाखेरि कि चाहिँ राम्रो कर्म गर्दछौँ कि नराम्रा कर्म गर्दछौँ कि चाहिँ राम्रो नराम्रो दुवै हुने किसिमका कर्म गर्दछौँ। होइन, केही राम्रो केही नराम्रो हुने खाले कर्म गर्दछौँ। हामीले यज्ञ नै गऱ्यौँ भने पनि मानौ एकछिनका लागि फुल टिप्नु पर्ला, अथवा चाहिँ केही हबी तयार गर्नु पर्ला, अग्नि प्रज्वलित गर्नु पर्ला, केही न केही त्यहाँ कीटाणुहरूलाई केही न केही कतै न कतै केही न केही असर पर्ला। अलिअलि पाप पनि हुनसक्छ, अलि धेरै पुण्य पनि हुनसक्छ। त्यस कारणले हाम्रो चाहिँ के हुने भयो त भन्दाखेरि शुक्ल कृष्ण कर्म हुने भयो कि चाहिँ शुक्ल कर्म हुने भयो कि कृष्ण कर्म हुने भयो। पुण्य दिने कर्म भयो भने शुक्ल कर्म भयो, पुण्यप्रद कर्म। पाप दिने कर्म भयो भने अशुक्ल कर्म भयो, पापात्मक कर्म। अनि त्यसपछि कि चाहिँ अलिकति पुण्य अलिकति पाप दुइटै गर्ने खाले कर्म भयो भने शुक्ला कृष्ण भयो, के अरे शुक्ल कृष्ण भयो। तर योगीहरूले कर्म गर्छन् न पाप न पुण्य केही न केही। उनीहरूका लागि के हुन्छ त भन्दा अशुक्ला कृष्ण हुन्छ, अनि शुक्ल पनि होइन कृष्ण पनि होइन, अशुक्ल अकृष्ण यस किसिमको कर्म हुन्छ। अब यो कुरो पढिसकेपछि अब यसलाई मनन गर्दाखेरि हामीले यसरी विचार गर्न पर्छ। जम्मा जम्मी हाम्रा कर्महरू 4 किसिमका हुँदा रहेछन्।
एउटा शुक्ल कर्म भनेको राम्रो कर्म, पुण्य कर्म, जुन कर्म गरिसकेपछि वार त्यो पुण्य कमाउन सकिन्छ। अनि अर्को अशुक्ल कर्म भनेको पाप कर्म, अर्काको हिंसा गर्नु, अरूको पैसा चोर्नु, दुःख दिनु, पाप कर्म भयो, जसको फल के हुन्छ त नरक भोग्नु पर्ने होला, पाप होला, समाजले गाली गर्ला, त्यो के भयो? कृष्ण कर्म भयो। कृष्ण भनेको कालो कर्म, कालो धन। यसो भनौँ न, धन कमाउने क्रममा मान्छेले तीन ढङ्गले चार किसिमको कमाइ हुन्छ। कि कालो धन कमाइ हुन्छ, कि सेतो धन कमाइ हुन्छ। सेतो धन भनेको कर तिरेको, विधिपूर्वक सार्वजनिक गर्न मिल्ने, न्यायपूर्वक कमाइएको धन। यसरी न्यायपूर्वक धन कमाउनु त राम्रो हो नि, देशको लागि कल्याण हुन्छ, उसले कर तिर्छ, राम्रो कुरा हो। भनेपछि यसरी विधिपूर्वक कर्म गर्यो भने के हुन्छ त भन्दा शुक्ल कर्म भयो। अनि 2 नम्बरी धन्दा गरेर, पाप गरेर, टेबुल मुनि हात घुसाएर, भ्रष्टाचार गरेर कमायो भने के भयो? कृष्ण कर्म भयो। अब त्यसपछि के हुन्छ? कहीँ के हुन्छ भन्दाखेरि अलिकति चाहिँ राम्रो कर्म पनि गर्ने, अलिकति नराम्रो कर्म पनि गर्ने, मिसाएर कि भ्रष्टाचार होइन नि यो त भन्न पनि मिल्यो। अलिअलि एउटा चाहिँ के हुन्छ भन्दाखेरि विधि पुर्याएर भ्रष्टाचार गरेका हुन्छन् कतिपय। शुक्ल कृष्ण भनेको पाप पुण्य मिलेको, यो त राम्ररी कमाएको हो, यहाँ त कुनै गलत 2 नम्बरी धन्दा गरेकै छैन नि मैले भन्छ। कागजपत्र पेश गर्यो भनेदेखि अदालतबाट सफाई पनि मिल्छ, तर पनि त्यहाँ फेरि केही न केही गलत काम गरेकै छ भने त्यसलाई भन्नु पर्यो शुक्ल कृष्ण। हामीले गर्ने कमाइ यही नै हो, कि शुक्ल कर्म, कि शुक्ल कमाइ, कि कृष्ण कमाइ, कि शुक्ल कृष्ण कमाइ। तर योगीले कस्तो कमाइ गर्दछ त भन्दाखेरि अशुक्ल अकृष्ण कमाइ। किन योगीको आफ्नो भन्नुपर्ने केही पनि छैन, कमाइ बेसरी छ, तर उसले केही आफ्नो लागि भनेर कमाएकै होइन। आफ्नो लागि स्वार्थका लागि कमायो भने पाप हुने हो, न उसको पापसँग सम्बन्ध छ। अनि राम्रो कर्म गरेँ भनेर फुर्ती लगाएर पुण्य कमाएर केही गर्नु छैन, न पुण्यसँग सम्बन्ध छ। भनेपछि योगीको कमाइ कस्तो त भन्दा अशुक्लाकृष्णम। अब सूत्रको अर्थ यही हो, कर्म अशुक्लाकृष्णम योगिनः। योगीको अशुक्लाकृष्णम भनेको न कालो न सेतो। इतरेषाम अरूको चाहिँ त्रिविधम, 3 किसिमको, अर्थात् के शुक्ल कृष्ण अनि शुक्ल कृष्ण। अब टीका पढौँ। चतुष्पाद खलु इयम कर्म जाति। कर्मको कमाइ चाहिँ 4 किसिमको हुन्छ, कृष्ण, शुक्ल कृष्ण, शुक्ल अशुक्ल कृष्ण, अशुक्ला कृष्ण। अब कृष्ण भनेको कालो, यो दुरात्मा पापीहरूको। शुक्ल कृष्ण भनेको वैसाधन साध्य, बाहिरी साधनद्वारा सिद्ध हुने सामान्य मानिसहरूको, दुरात्माहरूको कर्म चाहिँ कृष्ण कालो कर्म भयो। अनि चाहिँ बाहिरी व्यवहारहरूबाट हुँदा अलिकति पुण्य अलिकति पाप हुने भएको हुनाले कृष्ण शुक्ल भयो। अनि बाट हुने भयो। अनि कतिपयको फेरि के हुने भयो त भन्दाखेरि कृष्ण मात्रै हुने भयो, जहाँ परपीडन हुने भयो। सामान्यको व्यक्तिको चाहिँ केही अर्कालाई कृपा राम्रो पनि गरेको, केही दुःख पनि दिएको, यस किसिमको हुने भयो। तपस्वी स्वाध्यायी ज्ञानी ध्यानी व्यक्तिहरूले गर्ने कर्म शुक्ल कर्म भयो। त्यसले मनको अधीन भएको हुनाले बाह्य साधन शून्य भयो, यहाँ परपीडन आदि पनि केही नै हुँदैन। क्लेशहीन चरमदेह सन्यासीहरूको कर्म, अन्तिम देहवाला सन्यासी योगीहरूको कर्म कस्तो हुन्छ त भन्दा अशुक्ल अकृष्ण हुन्छ। योगीहरूले गरेको कर्म फलमा सन्यास लिइसकेको कारणले गर्दा न शुक्ल हो न कृष्ण हो, त्यस कारणले अशुक्ल अकृष्ण भन्नु पर्यो। अरू प्राणीहरूको 3 किसिमको हुन्छ। चतुष्पाद खलु इयम कर्म जाति। कृष्ण शुक्ल कृष्ण शुक्ला अशुक्ला कृष्ण च इति। तत्र शुक्ला दुरात्मनां, शुक्ल कृष्ण वैसाधन साध्या, तत्र परपीडा अनुग्रहद्वारेण कर्माशय प्रचयः। शुक्ला तपस्वाध्यायाध्ययनवतां, सा हि केवले मनसि आयतत्वात् अभैसाधनाधीना नः परान् पीडयित्वा भवति। अशुक्ला कृष्णा सन्यासीनां क्षीणक्लेशानां चरमदेहानाम् इति। तत्र अशुक्लं योगिन एव फलसन्यासात्, अकृष्णं च अनुपादानात्। इतरेषां भूतानां तो पूर्वमेव त्रिविधम। अरू प्राणीहरूको त पहिले बताइयो 3 किसिमको हुन्छ। 7वटा सूत्र भए, समय पनि हाम्रो पूर्ण भएको छ।
आज 7 सूत्रसम्म भएको छ। अब यसै गरी 7 को दरले पढ्न सक्यौँ भने त 7 पंचे 35 हाम्रो 5 दिन, अब 4 दिनमा चाहिँ यो कैवल्यपादको प्रसङ्ग पूर्ण हुन्छ। आज यहीँ विश्राम। ओम।